अब यस्तै बाइकको हावा खायो हेऱ्यो है त्यहाँ त केही पनि नदेखिनु रहेछ बाटोको त ओहो बिजोक तर यो मास्क लाएर टोपी लाएर खिच्दा चाहिँ नि को थाहै नहुने के लाउँदा यो मास्क लाएर टोपी लाएर खिच्दा क्या सरप्राइज भयो नि त पहचान कौन पहचान कौन नपाइएला भन्दैछ के अरे नलाइकन खिच्न थाल्यो भने धुलो धुवाले किराय पल्टेर फेरि भोलि फेरि खिच्न पाइँदैन होइन त्यही भएर मास्क लगाए पनि दिइरहनु पऱ्यो नि त के हो अब फेरि सधैँतिर अब गाडीमा हिँड्ने कुरो नि हुँदैन यार अस्ति अब गाडीमा गरियो यताउता होइन 12वटा 11वटा बाँकी भयो 11वटा बाँकी भयो अब बाइक पनि त फेरि निकाल्नु पऱ्यो नि त सर्भिसिङ त्यसै गरेर त भएन अनि यसो अब बाइकिङ पनि गर्नु पऱ्यो बाइकिङ पनि मजा लिनु पऱ्यो नि त अब भ्यालिजमा फेरि जामहरू हुन्छ होइन अनि त्यही भएर चाहिँ अनि बाइकको मजा पनि लिनु पऱ्यो गाह्रो छ नि हामीलाई जाम पऱ्यो मैले मेरोबाट सानो होला भने होइन त्यस्तो झन् सानो आइरहेको थियो त्यो लास्टमा गएर सुन्दैन भन्दैछु नि तैँले त्यसले त भेट्टाएको फोन हो नि त ए भेट्टाएको त्यसो भेट्टाएको फोन किनेको अर्कै हुन्छ नि ब्रो मलाई त अनि गफ दिइरहेको थियो बाहिरबाट पठाइदिएको मलाई गिफ्ट नयाँ हो मैले भने जाबो चाहिँ 7-6 पनि किन तैँले लिइरह भने गिफ्ट बनाएर फाल्दियो त्यस्तो लिन्छ गफ हो क्या गफ त्यस्तो हामी जानु त खासै त हो ल पसल बिक्रीमा थाल्यो हामी चाहिँ अब त्यही आज यसो गिफ्टलाई जान्छौँ एउटा त्यहाँ सामान त्यहाँबाट सामान लिउँला त्यसपछि लन्च सन्च गरौँला हुँदैन लन्च गरौँला अनि टी ब्रेक फेरि फर्किने बेलामा टी ब्रेक गरौँला अनि स्टारबक्सहरू पनि केही खाउँला के हो त्यतातिर त हाम्रो नालेन जाब होला है नेपालतिर क्या त्यता चाहिँ त्यो स्टारबक्स हुँदैन पर्यो नि त हामी ए नालेन जाबा हुन्छ हाम्रो टेम्पोभित्रै लगाइदिएन तर हाम्रो के भन्छ यसलाई ढुली हान्ने भन्छ के भन्छ अरे के अरे ढुली हान्ने भन्छ होइन हो कहिले हाने गर्छु नि यस्तो मैले कहाँ मैले त्यस्तो हान्नै सक्दिनँ मैले हान्ने भनेको तँलाई थाहा छ नि ठिक ठिक बल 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 फुटबल फुटबल मैले धेरै राम्रो अब फेरि आउँछु कि आउँछु भन्थ्यो है आउन अब त्यसलाई ल्याउन सकिएन कसलाई कृष्णलाई त्यही त हो नि अब त्यही त हो नि अब बाइकमा गाडी जस्तो नहुने 3जना रहन टिक काट्छ भन्नु मान्दैन बिचमा बस्यो भन्छ ट्याङ्कीमा बस्यो त्यही त ए भाइ चिट काट्छ के ट्राफिकले भन्नु मान्दैन त्यसलाई फेरि चिट भने पनि थाहा छैन त्यो चाहिँ त्यसले त्यो सानोमा जाँचमा लाने चिप भन्नु थाल्छ फेरि ट्राफिक भने थाहा छैन फेरि पुलिसले भन्छ म र त्यसले गाडी चाहिँ चिट्ठामा पाएर मात्रै हो दाइजोमा पारे के भन्छ दाइजो हो केमा पारे दाइजोमा हो र त्यसले गाडी दाइजोमा पाएर मात्रै हो क्या हो र मतलब त्यो त के त्यसको फेस हेर्नु त्यो गाडीको मालिक जस्तै छैन दाइजोमै हो दाइजोमै हो नि होइन होला हो के दाइ घरमा बाउले किन यहाँ त्यहाँ हो र तराईको केटी नै बिहे गर्नुपर्छ आउनु कि है अब त यहाँ ल्यान्ड क्रुजर पाइन्छ नि त्यसको नाम त त्यही हो होइन जिपसम्म दिँदा नि हुन्छ मलाई अब मान्छे हेरेर दिने हो अरे नि त मलाई त उयो अल्टो दिन्छ नि त त्यसलाई होइन हाइट हेरेर दिन्छन् रे पाउँछस् तैँले ए हो हाइट अनुसार त अनि क्रेन पाइयो भने बेचिदिने नि तँलाई के भयो तँलाई हिँड्नै पर्छ भने छैन नि अब किसनले पो चलाएर हिँड्छ कहिले गाडी त्यही भाडा साडामा दिन्छ लाउँछ खाने बाटोहरू छैन धेरै भाडामा जाने है गाडी जहिले घर गयो गाडी नै हुन्न
मैले तिमीले त यतिसम्म गर्छु कि आफ्नै भाइलाई पनि भाडामा दिन्छ है त त्यस्तो बिजनेसम्यान हो त्यो अनि म त सोधेँ तैँले ए भयो तैँले भाडामा दिएको कि भाडामा लिएको तैँले अब 28 दिन अरूले चलाएको छ 2 दिन घरमा छ पैसा आउँछ नि त पैसा कहाँ पैसा आउने भाडामा दिएपछि तेरो पैसा आउँछ अनि पैसा लिने कि आफै चलाएर हिँड्ने नि भन्न अस्ति पनि त्यसले म्याक्समा टन्नै पैसा लियो नि त दिनको 6000 लियो अनि ओभरनाइटको छुट्टै थियो मैले चाहिँ अब के भनेर यताउता भनेर मिलाइदिएको साथी साथी भनेर के का हामी कहाँनिर आइपुग्यो हामी हामी पुतली सडक चोक त्यो चाहिँ विदेशमा बस्ने साथीहरूलाई देखाइदिउँ न लट्स अफ मिस गरेर होला नि यो चाहिँ हामी पुतली सडक हो पुतली सडकबाट हामी सिंहदरबारतिर जाँदैछौँ सिंहदरबारतिर जान्छौँ त्यहाँ एकैछिन हाम्रो प्रचण्ड सरलाई भेट्ने प्रोग्राम छ त्यो भेटेपछि चाहिँ अब भेट्न माने त हो के अरे मानेन भने त अब हाम्रो नि के लाग्छ हामी पनि भेट्दैन नारायण शाहलाई ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु मान्छे त है यो पनि ज्यात्रो है ज्यात्रो मान्छे हराइदिनु क्या बल्ल धारादेखि जानु चाहिँ व्हाइट हाउस है धरहरा त अरूको लागि युथको लागि त व्हाइट हाउस सरी हामीसित पनि सरी भन्दै क्या पहिल्यै सरी भन्छ पहिल्यै सरी क्या ऊबाट आइहाल्नु क्या यो डाउन टु अर्थ धेरै हुनुहुन्छ क्या माटो मान्छे फेरि माटो बाटो है हुनुपर्ने पिच हो पिच ढलान पिच अब बताउनु थाल्यो भने कि मोबाइल उड्ने भयो कि म उड्ने भएँ हल्का त्यो काठमाडौँमा धेरै राम्रो केटीहरू पनि नहुने है आउनुभयो काठमाडौँमा मैले एउटा देखिदिनँ यार सबै मान्छे टिकटकमा मात्र राम्रो देखिने होइन यस्तो हो नि त अब बाटोमा अब राम्रो हुँदैनन् होइन अर्को एकछिन चल्छन् एकछिन होइन त्यो टिकटकमा त्यो फिल्टर सिल्टर लगाएर मात्र राम्रो भयो होला क्या त्यही हो राम्रो मान्छेलाई बाहिर हिँड्ने राम्रो हुन्छ त्यो क्यामेरामा आयो नि राम्रै हो क्या धेरै त ढङ्ग गर्नै पर्दैन मेकअप म केही गर्दिनँ भन्छन् होइन सुरुमा म केही लाउँदिनँ भन्छन् एउटा मस्कारा कि के अरे के मात्रै लाउँछु भन्छन् सुरुमा ए तँ त्यस्तो पनि थाहा छ अनि त्यसपछि मस्कारा लाउनुलाई त त्यो फाउन्डेसन के लाउनु पर्छ अरे है गर्दा गर्दै अन्यानो घाजल छाजल सबै क्या सबैको नाम दिन्छन् अनि केही लाउँदिनँ अरे लास्टमा चाहिँ ए बाबा के लाउँदै हो न के अब रड हालेर के ढलामै गरिदिनु होइन लाउँछु भने भइगयो त होइन लाउँछु अलिअलि लाउनुपर्छ स्किनलाई केयर गर्नुपर्छ भन्दा भइगयो त हामीले कन्छ तानेर लिएर गएर केयर गर्छौँ हामी पनि त केयर गर्छौँ नि बिहान उठेर मुख धुन्छौँ त्यो पनि त केयरै हो नि सकिन्छ नि पुसेर हिँड्न पनि सकिन्छ सबै मैले सिकाउनु परिरहेको है सिकाउनु पऱ्यो नि त फ्यान टिप्सहरू दिनु पऱ्यो होइन अब के लाउनुहुन्छ के सबै कुरो खुलेर भन्नु पऱ्यो कसैले सोध्यो भने म यो लाउँछु होइन यस्तो यस्तो हो अरूले पनि लाउँछन् सिक्छन् तपाईँले मात्र लाएर हुन्छ जिरो भएछ है जिरो के भयो त्यहाँ जिरो भएको ए जाम धेरै भयो है जाम धेरै भयो जाम भयो त्यही भएर चाहिँ अब स्यामहरूलाई हामी त्यही त भन्न खोज्या हुन्छ के भन्न खोज्यो ठाउँ ठाउँमा आएर सबैलाई गफ हान्न सकिन्न होइन यस्तो जाम छ तेरो हेर्न तेरो बिच छोरी फोन आएको आइ हुन्छ अब यहाँ आउनु पऱ्यो होइन यसो गफसफ गरौँ भन्छन् केटाहरूले साथीहरूले सबैलाई टाइम दिनु सकिँदैन नि त सकिँदैन त्यही भएर एक मुख चाहिँ यही भ्लगै हेरेर म यहाँ सन्चै छु तिमीलाई पनि त्यहाँ सन्चै होला
आउनु फुर्सद हुनु ल हेर्दा यहीँ छु म अर्कै छु जामै म चाँडै आउँछु चाँडै हेरेर है म चाँडै नै पुग्छु तर जाम छ यहाँ खिचिरहेको छु कहाँ जाने हो नजाउँ है त्यहाँ त नजाने एन्टिक हिरो पनि जो अस्ति गरे आलुकै 400 रुपियाँ छ त्यहाँ पनि एउटा खुला छु भोलि आउँदैछ उसलाई लिएर जानुपर्छ हामी अड्डामै जाने हो कि के हो हुन्छ अड्डामै जाने हो कि आज खाएर अड्डामा जाने हो कि के हो जे गर्दा नि जे गर्दा नि हुन्छ त्यो मजा भएन नि हामी जान्न सक्छौँ दरबार हाई स्कुललाई त्यसपछि ठ्याक्कै यसको अगाडि छ रानी पोखरी त्यसको ठ्याक्कै उतापट्टि छ टावर ग्लास हाउस गरी धारामा त्यो देखिरहेको चाहिँ ग्लास हाउस हो है त थाहा चाहिँ छैन त्यो टावर जस्तो बनेको थियो नि त्यो चाहिँ ग्लास हाउस हो क्या कमलाजीको गरी धारामा खाऊ किमा नाम खाऊ ए किमा नाम खान्छ आज नयाँ खाउँ केही के हो से खान मन छैन के खानु मन छ त अहिले भर्खरै भात खाएको ए अहिले भर्खर भुजा जुनार गरिबसेको त्यो भयो मन फेरि बाहिरको स्टाइल हो नि त बिहान टक्क ब्रेकफास्ट मर्निङ वाक ब्रेकफास्ट जुस के अनि 12 बजीतिर बल्ल खाना यसको नाम भन्न छिटो भन हाम्रो छिटो भन्न त्यसको नाम उयो महेन्द्र ढिला गरिस् ए हेरेर भनिन्छ त्यो महेन्द्र भनेको त्यो कुकुर बसिरहेको रहेछ के हो मैले त्यहाँ खोजा गरेको एकछिन नाम है केएफसी जाम न त हजुर केएफसी जाम पिज्जा हट जाम भित्र यत्रो पार्किङ रहेछ त अनि त खालि देखियो खालि पार्किङ हटाएपछि कहाँको लागि केएफसी जान्लाई म कहाँ उता अन्नपूर्णको भित्र पार्किङ छ नि त त्यहाँ त लट्स अफ मरिदिन्छ नि त के पार्किङ हो नि त यहाँ पनि त पेनै थियो नि त्यो तर अलिकति कम थियो नि होइन एउटै हो होइन त्यहाँको मङ्गलिङको क्या हो अन्नपूर्णको भनेपछि यिनीहरूको सेटिङ त होइन नि ए मलाई बल्ल यस्तो चाहिँ नहोस् है सेटिङवाला काम चाहिँ नहोस् भन्ने होइन अन्नपूर्णभित्र ढक्क लगाएर पार्किङ गर्नुहोस् हामी यसको पछाडिपट्टिको आइएको थियो त्यो गाँठ पनि छैन अहिले तल जानु मन पनि छैन है म यसको हो राजा भइदिएको भए म जान्थेँ ए होइन ढोक भेट एउटा होइन अनि त्यो एउटा इज्जत भन्ने कुरो छुट्टै छ अहिले यस्तो हो नि त राजा हुँदाखेरि त जान्थे भन्दा पनि तपाईँ त बोलाउँथ्यो नि त सामान लिन अब यो खुल्लामा पैसा तिरेर त्यहाँ हेर्नै नपाए जसरी ए तिनीहरू त कहाँ बस्थे होइन तिनीहरू पनि नेपालमै बस्थे कि तर तिनीहरूको सान कहाँ थियो त्यो हेर्नु पऱ्यो नि 10 रुपियाँमा सान किनेर पाइन्छ सानलाई किन्न खोजेर हुन्छ सुट खाटमा सुत्थे अरे सुत्थे निन्द्रा कस्तो थियो त्यो हेर्नु पऱ्यो नि राजा हुँदा हाम्रो निन्द्रा कस्तो थियो त्यो डर त थिएन नि थिएन नि माने इज्जत र प्रेस्टिज होइन त यी 3 कुरा हुन्
पुरै दौडेर गयो वहाँ गयो झरझरी भयो यो बाटो ससेसहरू खाउँ नि त ससेजहरू के हो अनि नक्साल यसमा के हो यो अलिकति आउट अफ माइन्ड छ आउट अफ ट्र्याकमा छ जस्तो सिधै ठुलो ट्रक आयो भनेपछि त नक्साल जानु पऱ्यो के हो के को लागि ससेजहरूलाई हुन्छ जीवन हो ओहो पारमा बसेर यो हो यसरी राइड चाहिँ नगर्नु है केटा बेसरी गए भन्न सकिन्न बिस्तारै गए अवश्य पुगिन्छ भन्थ्यो यो के हो बल्ली हो के हो यस्तो यार बाटो यो त म फर्स्ट टाइम हो नि यो बाटो होइन ब्रो ल यो आजको यो डे भ्लगलाई यति नै गरौँ ल है यति नै भयो हामी लन्च गरेको चाहिँ अब के गर्ने त फेरि फ्यामिलीहरूलाई फेरि मुखमा फेरि रस आउला अब रस आयो अब पानीपुरी बनाउँछन् खान्छन् अब मिटिङहरू हामीले अब खासै देखाउन सकिएन होइन अलिकति कन्फिडेन्सियल थियो देखाउनु पनि भएन फेरि गाइजहरू लाग्ला आयो हल्लेर हिँडेर धत्रोहरू भनेर त्यस्तो त हामी त्यस्तै पनि छौँ त्यो हो भन्नै पर्दैन नि ठिक छ अब इन गर्ने भयो इन गरौँ नि त अब तपाईँहरूलाई यस्तो राम्रो दृश्य देखाउँदै हामीहरू इन गर्न चाहन्छौँ है दृश्य अलिकति चाँडो भयो होला अर्को दृश्य आयो भने प्रतीक्षामा बस्नु होला स्यारी यो त हुन्न ल अर्को भिडियोमा अझै राम्रो दृश्य देखाउने बाचाका सहित हामी बिताउन चाहन्छौँ के हो संवाददाता का साथ संवाददाता